ओके हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईहरुले कसरी एन्ड्रोइड एप्लिकेसन आफ्नो एप्लिकेसन बनाउन सक्नुहुन्छ त्यसको बारेमा कुरा गर्नेछु। र एन्ड्रोइड एप्लिकेसनबाट के हामीले अर्निङ गर्न सकिन्छ कि सकिँदैन, र तपाईसित कुनै पनि कोडिङको नलेज छैन भने तपाईले कसरी एन्ड्रोइड एप्लिकेसन बनाउन सक्नुहुन्छ त्यसको बारेमा पनि कुरा गर्नेछु। सो एन्ड्रोइड एप्लिकेसन हामीले यदि तपाई चाहिँ थर्ड पार्टी सफ्टवेयरबाट बनाउनुहुन्छ भने तपाईहरुलाई थाहा नै होला, तपाईहरुको धेरै जसो रेभिन्यू चाहिँ काटिन्छ, अर्थात तपाईको धेरै जसो रेभिन्यू जुन हुन्छ त्यो रेभिन्यू चाहिँ कट गरिरहेको हुन्छ, त्यही थर्ड पार्टी सोर्सहरुले तपाईको खाइदिएको हुन्छ। सो तपाईको अर्निङ एकदमै न्यून हुन्छ, भोलि तपाईको अपडेटको लागि प्रब्लमहरु आउँछ, धेरै कुराहरुको समस्या छ। सो यसको सल्युसनको रूपमा म तपाईहरुको लागि एउटा प्लान लिएर आएको छु। सो एउटा सानो आइडिया लिएर आएको छु, जुन आइडिया चाहिँ हो तपाईहरुमध्ये धेरैलाई राम्रो लाग्नेछ र हामी सँगै काम गर्नेछौँ यो आइडिया अन्तर्गत रहेर। र यसमा चाहिँ म तपाईलाई भन्न चाहन्छु, मेरो अहिले प्ले स्टोरमा 7-8 वटा एप्लिकेसनहरु पब्लिश छ जुन तपाईले हेर्न सक्नुहुन्छ, र जुनबाट मैले रेभिन्यू पनि जेनेरेट गरिरहेको छु। र तपाईलाई यदि एप्लिकेसन बनाउन आउँदैन भने मैले तपाईलाई भन्न चाहन्छु, मेरो एप्लिकेसन जुन छ, म पनि एउटा प्रोफेसनल डेभलपर नभए पनि म यसलाई यो लेभलको जुन एप्लिकेसनहरु मैले तपाईलाई चाहिँ देखाउँछु अहिले एकछिनमा भिडियोमा, यो एप्लिकेसनहरु मैले क्रिएट गरेको छु। प्ले स्टोरमा हालमा छ मेरो एप्लिकेसन, र मैले यसलाई एन्ड्रोइड स्टुडियोबाट क्रिएट गरेको छु। र तपाईलाई कतोको लागि अथवा तपाई यदि चाहनुहुन्छ भने मैले तपाईको लागि यस्तो एप्लिकेसनहरु एकदमै चिपेस्ट प्राइसमा क्रिएट गर्न सक्छु, एकदमै सस्तोमा। र त्यो तपाईलाई चाहिँ म अहिले एकछिनमा भन्छु प्राइस, र तपाईलाई होप तपाईहरु धेरैलाई राम्रो लाग्ने छ आइडिया, किनकि एकदमै न्यून एकदमै मिनिमम जुन हुन्छ, जुन मैले आफूले त्यसमा लाग्ने मेरो कस्टलाई मात्रै मैले त्यसमा चाहिँ समावेश गरेको छु। मैले धेरै मार्जिन प्रॉफिट अफ मार्जिन धेरै छैन यसमा। र म तपाईलाई अगाडि लगेर देखाउँछु कस्तो कस्तो एप्लिकेसनहरु तपाईले बनाउन सक्नुहुन्छ मेरो सहायताबाट, अर्थात मेरो माध्यमबाट, र तपाईले मलाई कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यसको बारेमा पनि म अगाडि तपाईलाई भिडियोमा लगेर जानकारी गराउने छु। सो यो भिडियोलाई लास्टसम्म हेर्नु होला, र म तपाईलाई एप्लिकेसन बनाएर अर्निङ गर्ने प्रपर आइडिया दिनेछु। र तपाईले यति बुझ्नु कि तपाईले अरु सोर्सबाट विदेशबाट बनाउनुहुन्छ, अरु फ्रिलान्सरहरुलाई हायर गर्नुहुन्छ भने त्योबाट बनाउने भन्दा तपाईलाई मसित बनाएको एप्लिकेसनमा धेरै कुराको फाइदा हुनेछ। फाइदा के हिसाबले हुन्छ, तपाईलाई कस्ट नै पहिलो कुरा गर्ने तपाईको त्यसमा लाग्ने कस्ट नै तपाईलाई थोरै लाग्छ, अर्थात तपाईले थोरै कस्टमा नै बनाउन सक्नुहुन्छ। फ्रीमा त अवश्य पनि हुँदैन, तपाईले बुझ्नुहुन्छ, र तपाईले एकदमै थोरै कस्टमा बनाउन सक्नुहुन्छ पहिलो कुरो। दोस्रो कुरो, यदि तपाईलाई चाहिँ एप्लिकेसनमा कुनै पनि समस्या आयो भने प्ले स्टोर रिलेटेड होस् चाहे एप्लिकेसनको अपडेट रिलेटेड होस्, तपाईलाई चाहिँ त्यो रिलेटेड सपोर्ट मैले तपाईलाई प्रोवाइड गर्ने छु लङ टर्म सम्मको लागि, एकदमै लङ टर्म सम्मको लागि तपाईले सपोर्ट पाउनुहुन्छ। र यस्तो तरिकाले बनाएको एप्लिकेसनमा तपाईलाई कुनै पनि किसिमको कपिराइटको प्रब्लमहरु आउने छैन, यो मेरो जिम्मेवारी हुनेछ। र यदि तपाईले चाहिँ यति कुरा बुझ्नुपर्छ कि कन्टेन्ट तपाईको हुन्छ, कन्टेन्ट आइडिया तपाईको हुनेछ, जस्ट एप हामीले क्रिएट गर्दिनेछौँ अथवा मैले क्रिएट गरिदिन्छु तपाईको लागि। र तपाईले कुन कन्सेप्टमा बनाउन चाहनुहुन्छ त्यो कन्सेप्टले भने जस्तो गरेर तपाईले मसित मजाले कुरा गरेर तपाईले बनाउन सक्नुहुन्छ एप्लिकेसनलाई। र तपाईको लागि यदि तपाई प्रोजेक्ट फाइल चाहनुहुन्छ यस्तो एप्लिकेसनको भने त्यसको लागि चाहिँ एडिसनल फी तपाईले पे गर्नुपर्छ प्रोजेक्ट फाइलको लागि। सो प्रोजेक्ट फाइल किनेर हैन तपाईहरु आफै गर्छु भन्नुहुन्छ भने पनि तपाईले मसित कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र म तपाईलाई यसको अगाडिको प्लानहरुको बारेमा अगाडि म तपाईलाई मेरो कम्प्युटर स्क्रिनमा लैजान्छु, र त्यहाँ लगेर म कति रुपैयाँमा बनाउन सक्नुहुन्छ तपाईले एप्लिकेसन, र कति रुपैयाँमा म तपाईको लागि एप्लिकेसन बनाइदिनेछु, र त्यो एप्लिकेसन बनाएर तपाईले कति अर्निङ गर्न सक्नुहुन्छ, तपाईलाई त्यसमा एड नेटवर्कहरु कसरी आउनेछ, 100% तपाईको रेभिन्यू हुनेछ यसमा, धेरै कुराहरु छ। म अगाडि कम्प्युटर स्क्रिनमा लैजान्छु। सो कीप वाचिङ दिस भिडियो। ओके, तपाई मेरो कम्प्युटर स्क्रिनमा आइसक्नु भएको छ। अब तपाईलाई मैले यहाँनिर देखाउने छु मेरो एप्लिकेसनहरु। सो मसित चाहिँ अहिले हेर्ने हो भने तपाईले यहाँनिर सक्नुहुन्छ, यो नेपाली कीबोर्ड मास्टर भन्ने छ एउटा एप्लिकेसन यो छ, र यसको साथसाथै मैले यहाँनिर मेरो अर्को एउटा नेपाली निबन्ध भन्ने पनि छ, यसमा 1000 प्लस को डाउनलोड छ, तपाईले हेर्न सक्नुहुन्छ। र यस्तै मेरो अर्को एउटा मन छुने स्टाटस गजल भन्ने एप्लिकेसन छ, र जुनमा चाहिँ अहिले 10000 प्लस डाउनलोड छ। र यो भयो। अर्को एउटा छ यहाँनिर मसित लिखित ड्राइभिङ लाइसेन्सको लिखितको, यसमा चाहिँ 100 प्लस डाउनलोड छ, अबाउट 500 पुग्न लाग्छ। सो यसमा अलिकति शो गरेको छैन। र अर्को छ नेपाली अल स्टाटस फेस्टिभल स्टाटसहरुको रिलेटेड एप्लिकेसन छ। अर्को छ कोरियन भाषासँग रिलेटेड एप्लिकेसन, जुनमा नि यसमा अबाउट 500 जति पुग्न खोजेको छ डाउनलोड। म तपाईलाई पुरै देखाउँछु खोलेर। र यस्तो एप्लिकेसनहरु यहाँ मध्येको जुनसुकै टाइपको एप्लिकेसन तपाई चाहनुहुन्छ त्यो टाइपको एप्लिकेसन मैले तपाईलाई बनाएर प्रोवाइड गर्ने छु। र यति मात्रै होइन, अझै एउटा एप्लिकेसन आउँदैछ चाँडै नै, त्यो टाइपको पनि एप्लिकेसन तपाईले बनाउन सक्नुहुन्छ। सो मैले यसको चाहिँ म तपाईलाई भन्छु, यसको पुरा तपाईलाई म लिंक डिस्क्रिप्सनमा राखिदिन्छु, तपाई जानु एकचोटी चेक आउट गर्नु, तपाईलाई कुन टाइपको एप्लिकेसन बनाउन मन छ त्यो टाइपको एप्लिकेसन तपाईले मसित कुरा गर्न सक्नुहुन्छ। र यहाँ मध्ये भएको सबै टाइपको एप्लिकेसनहरुको प्राइस सेम छ, एउटै प्राइसमा तपाईले बनाउन सक्नुहुन्छ। त्यो प्राइस हो 3100 रुपैयाँ, जम्मा 3100 रुपैयाँ जम्मा तपाईको लागि। 3100 रुपैयाँमा तपाईले यस्तो एप्लिकेसन बनाउन सक्नुहुन्छ एकदमै प्रपर रूपमा। र तपाईलाई यो 3100 रुपैयाँमा धेरै कुराहरु इन्क्लुडेड छ, म तपाईलाई अगाडि भिडियोमा भन्छु। सपोज मैले यहाँनिर एउटा तपाईलाई एप्लिकेसन देखाउँछु, पहिला एउटा नर्मल टाइप एप्लिकेसन। सो नर्मल टाइप एप्लिकेसन लिनु भन्दा अगाडि म तपाईलाई एउटा यहाँनिर देखाउँछु। यहाँ छ एउटा कोरियन भाषाको एप्लिकेसन। सो
यो चाहिँ एप्लिकेसन छ तपाईको टेक्स्ट स्ट्रक्चरमा बनेको छ अथवा टेक्स्ट एचटीएमएल भ्यूबाट बनेको एप्लिकेसन छ। म तपाईलाई देखाउँछु र यस्तो तपाईले अगाडि टाइप देख्नुहुन्छ यो टाइपको छ। यसमा तपाईलाई एकदमै तपाईले सर्लक्कै देख्न सक्नुहुन्छ ब्यानर छ तपाईको अबाउट अस स्क्रिनहरु डिस्क्लेमर प्राइभेसी पोलिसी शेयर एपको कुराहरु आउँछ अरु कुराहरु धेरै कुराहरु यसमा इन्क्लुडेड छ र तपाईको चाहिँ यो प्ले स्टोरको लागि एकदमै कम्फर्टेबल हुन्छ। एपीआई लेभलहरु पनि सबै अहिलेको गुगलको रुल्स एन्ड पोलिसी अन्तर्गत रहेर नै बनाइएको एप्लिकेसन हुनेछ र यो एप्लिकेसन चाहिँ तपाईले नर्मल रुपमा 3100 रुपैयाँ मा बनाउन सक्नुहुन्छ र यसमा तपाईको एडिशनल फीहरु केही लाग्दैन। यसमा तपाईलाई हामीले लोगो प्रोवाइड गर्नेछौं जुन तपाईले चाहिँ एप्लिकेसन भित्र पनि तपाईको युनिक लोगो बन्ने छ। एउटा एप्लिकेसनको नाम तपाईले दिएको नाम नै हुनेछ र तपाईको जुन भन्छौं हामी प्याकेज आईडी नेम पनि एउटा युनिक लेभल प्याकेज आईडी नेम हुनेछ। कुनै पनि थर्ड पार्टी इन्भल्भ हुँदैन त्यसमा र तपाईको यसमा चाहिँ फेसबुक एड नेटवर्कलाई युज गरिएको छ ब्यानर र तपाईको इन्टरटेक्स्चुअल एडलाई युज गरिएको हुन्छ र यो एप्लिकेसनमा कुरा गर्ने भने र अर्को एउटा एप्लिकेसन तपाईलाई म अलिकति यो भन्दा अलिकति प्रोफेसनल टाइपको देखाउँछु। यसको लागि चाहिँ यो चाहिँ अलिकति तपाईलाई अलिकति समय लाग्ने टाइपको एप्लिकेसन छ र यो एप्लिकेसनको लागि तपाईले चाहिँ यी सबै एप्लिकेसनहरु बनाउँदा कन्टेन्ट तपाईको हुनेछ। मतलब यो भित्र हाल्ने गुदी तपाईले मलाई प्रोवाइड गर्नुपर्छ। चाहे त्यो टेक्स्ट फर्मेटमा प्रोवाइड गर्नुस् चाहे पीडीएफ फर्मेटमा प्रोवाइड गर्नुस् त्यो अनुसार तपाईको हुनेछ। यो टेक्स्ट फर्मेटको लागि अर्को एउटा एप्लिकेसन छ यस्तो तपाईले देख्न सक्नुहुन्छ यहाँनिर। यसको लागि चाहिँ यो तपाईको मैले एउटा बनाएको एप्लिकेसन तपाईलाई अगाडि देखाइदिदै छु। यस्तो टाइपको एप्लिकेसन छ। तपाईले एप्लिकेसन आएर यहाँ इमेजमा आएर चेक गर्नु यो टाइपको एप्लिकेसन छ र एउटा अर्को यो भन्दा धेरै एडभान्स लेभल एप्लिकेसन जुन चाहिँ होस्टिङबाट होस्ट हुन्छ र यसमा तपाईले होस्टिङबाट कन्टेन्टलाई एड गर्न सक्नुहुन्छ। यो एप्लिकेसन पनि तपाईले 3100 रुपैयाँ मा क्रिएट गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईको एडिशनल फी लाग्छ। एउटा एडिशनल फी भन्नु यदि तपाईसँग होस्टिङ छ भने तपाईले एडिशनल फी पे गर्नु पर्दैन र यदि तपाईसँग होस्टिङ छैन भने तपाईले चाहिँ यसको लागि एडिशनल होस्टिङ बाइ गर्नुपर्ने हुन्छ। सो होस्टिङबाट चाहिँ यसमा हामीले यदि कन्टेन्ट कुनै पनि यो कन्टेन्ट देख्न सक्नुहुन्छ होस्टिङबाट हामीले यसमा चाहिँ कन्टेन्ट दिन साथ यो यसमा अटोमेटिक अपडेट हुन्छ। तपाईले एप अपडेट गर्नु कुनै पनि आवश्यकता छैन। एकदमै लाइट साइज एप्लिकेसन बन्छ र एकदमै प्रोफेसनल लुक आउँछ। तपाईको अगाडि देख्न सक्नुहुन्छ यसमा थोरै कस्टमाइज हुन्छ अलिकति रङहरु कलरहरु कस्टमाइजेसन हुन्छ र तपाईको लागि थोरै केही चेन्जेस हुन्छ र तपाईले यस्तो टाइपको एप्लिकेसन तपाईले क्रिएट गर्न सक्नुहुन्छ। एकदमै सिम्पल है। तपाईले यो भयो र अर्को कोरियन भाषाको मैले अहिले तपाईलाई सुरुमा देखाइहाले र यस्तो यी टाइपको एप्लिकेसनहरु तपाईले चाहिँ एकदमै सजिलै मेरो सहायताले बनाउन सक्नुहुन्छ जस्ट 3100 रुपैयाँ मा। र होस्टिङको अहिले मैले कुरा गर्ने यदि तपाईसित होस्टिङ छैन भने तपाईले चाहिँ पर इयर 450 रुपैयाँ तपाईले पे गर्नुपर्छ र मैले तपाईलाई चाहिँ एउटा होस्टिङ बनाएर दिनेछु। होस्टिङमा फाइल अपलोड गरेर तपाईको लागि एउटा वेबसाइट नै क्रिएटेड तपाईहरुले पाउनुहुन्छ। एकदमै सिम्पल। त्यसको लागि पनि तपाईले त्यति 450 रुपैयाँ पर इयर हुन्छ। त्यो चाहिँ भने एप्लिकेसन बनाउनु भयो भने चाहिँ तपाईको चाहिँ एप्लिकेसन चाहिँ एक वन टाइम पेमेन्ट हुन्छ। तपाईले एकचोटी पेमेन्ट गरेपछि त्यो तपाईको हुन्छ। चाहे त्यो तपाईले आफ्नो प्ले स्टोरमा पब्लिश गर्नुस् चाहे जहाँसुकै शेयर गर्नुस्। र अर्को कुरा गरौँ प्ले स्टोर पब्लिकेसनको। सो प्ले स्टोर पब्लिकेसनमा जाने हो भने तपाईले यदि प्ले स्टोरमा पब्लिश गराउन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईलाई चाहिँ 1100 रुपैयाँ अर्थात 1100 रुपैयाँ एक्स्ट्रा तपाईले पे गर्नुपर्छ। किनकि प्ले कन्सोलको चाहिँ तपाईको फी एक्स्ट्रा हुन्छ तपाईले बुझ्नुपर्छ र प्ले कन्सोलमा तपाईको मात्रै एप हुँदैन धेरै जनाको एप हुन्छ। सो रिस्क हुन्छ। त्यो रिस्कले गर्दा फेरि मैले चाहिँ त्यो तपाईको 1100 रुपैयाँ प्राइस राखेको छु प्ले कन्सोलको लागि। र प्ले कन्सोल एकाउन्ट तपाईले पाउने होइन। तपाईले त्यसमा एसएस पाउनुहुन्न यदि चाहिँ बुझ्नु तपाईको एप प्ले स्टोरमा हुन्छ तर तपाईले त्यसको एसएस पाउनुहुन्न। तर तपाईले त्यसको मन्थली रिपोर्ट भने तपाईले पाउनुहुन्छ। एक महिनापछि अथवा तपाईले मागेको खण्डमा तपाईले त्यसको रिपोर्ट चाहिँ मेरो सहायताले पाउनुहुन्छ। तपाईले मेरो एपको डाउनलोड के छ मेरो एपको अवस्था के छ तपाईले त्यो चाहिँ बुझिराख्न सक्नुहुन्छ बीचबीचमा त्यसको बारेमा पनि। र त्यो चाहिँ भयो। तपाई यदि आफ्नै प्ले कन्सोल एकाउन्ट छ भने त तपाईले त्यसको लागि पे गर्नु पर्दैन एक्स्ट्रा तपाईले बनाउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ मैले यो एप्लिकेसन प्याकेजमा तपाईलाई प्रोवाइड गर्नेछु। तपाईको लागि एउटा लोगो ब्रान्ड न्यू प्ले स्टोरको लागि पनि युज हुने र एप्लिकेसनको लागि पनि एउटा लोगो तपाईलाई चाहिँ लोगो क्रिएट गर्न नै तपाईको 200-300 रुपैयाँ लिन्छ। तपाईलाई यदि याद छ भने यदि थाहा छ भने तपाईको र त्यसको साथसाथै तपाईको लागि चाहिँ अब त्यो भित्र कन्टेन्ट डिजाइनिङका कामहरु सबै कुरा हाम्रो हुन्छ। तपाईले केही पनि गर्नु पर्दैन। तपाईले जस्ट डकुमेन्ट तपाईको प्रोवाइड गर्नु हामीलाई। चाहे तपाईसित कन्टेन्ट छ लिखितमा छ भने तपाईको लेखेको टेक्स्ट फर्मेटमा छ भने त्यो प्रोवाइड गर्न सक्नुहुन्छ। र होइन मसित टेक्स्टमा छैन मसित एचटीएमएल फर्मेटमा छ भन्नुहुन्छ भने तपाईले एचटीएमएल फर्मेटमा पनि प्रोवाइड गर्न सक्नुहुन्छ। र अर्को एउटा छ पीडीएफ फर्मेटको। पीडीएफ फर्मेटको चाहिँ लुक अलि राम्रो आउँदैन र साइज अलिकति हाई हुन जान्छ। सो त्यो चाहिँ यदि तपाई चाहनुहुन्छ भने मसित कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ मेरो इमेल आईडी अगाडि देखाइदिएको छु तपाईलाई र इन्स्टाग्राममा पनि तपाईले मलाई मेसेज गर्न सक्नुहुन्छ एकदमै। र हामी तपाई यदि चाहिँ योसित इन्भल्भ हुनुभयो भने तपाईले यदि यो प्याकेजलाई लिनु भयो भने तपाईसित म फोनमा पनि कन्ट्याक्ट गर्नेछु र तपाईलाई कुनै पनि प्रब्लम हुन्छ भने त्यसको अथवा तपाईसित म सबै कुराहरु तपाईले बनाउन खोजेको टाइपहरु बुझेर चाहिँ यी टाइपको एप्लिकेसनहरु जुन मैले तपाईलाई देखाएँ यी टाइपको एप्लिकेसनहरु चाहिँ तपाईको लागि मैले क्रिएट गर्नेछु। र यसमा चाहिँ फेसबुक एड नेटवर्क अथवा ऑडियन्स नेटवर्कको एड युज भएको हुन्छ
र त्यो एड नेटवर्कबाट तपाईले रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। होप तपाईलाई मैले भन्न खोजेको कुरा बुझ्नु भयो होला र तपाईलाई यदि चाहिँ एप्लिकेसन बनाउनु छ भने अवश्य पनि कन्ट्याक्ट गर्नु होला। यति चिपेस्ट प्राइसमा तपाईलाई कसैले पनि एप्लिकेसन बनाउँदैन र तपाईले सपोर्ट पनि पाउनुहुन्छ। मतलब यो चाहिँ धेरै समयको लागि होइन र म धेरै जनाको यसको लागि लिन्न, म्याक्सिमम मैले 50 जनाको लागि मात्र मैले यो प्याकेज दिनेछु र त्यसपछि भने प्राइस अप हुन्छ। सो 3100 रुपीज धेरै ठुलो कुरा होइन। तपाईको नाममा एप्लिकेसन बन्छ, तपाईको नाम आउँछ एप्लिकेसन भित्र पनि र तपाईको कन्टेन्ट पनि हुन्छ त्यसमा र तपाईको अर्निङ पनि तपाईको हुन्छ 100%। 1% पनि तपाईको कसैले पनि अर्निङ जाँदैन, तपाईको 100% प्योर त्यो भित्र जति पनि अर्निङ हुन्छ त्यो सबै अर्निङ तपाईको हुन्छ। सो तपाईले अर्निङ गर्न सक्नुहुन्छ एकदमै मजाले। सो अर्काको एप्लिकेसनमा काम गर्ने हैन, आफ्नो एप्लिकेसन बनाएर त्यो एप्लिकेसनलाई प्रमोट गर्नुस् र त्योबाट अर्निङ स्टार्ट गर्नुस्। तपाईलाई भिडियो राम्रो लाग्यो भने अवश्य पनि लाइक गर्नु होला र यदि तपाईलाई लाग्छ कि यो भिडियोबाट कसैले चाहिँ केही कुरा यो भिडियो कसैलाई आवश्यकता छ जस्तो लाग्छ भने उहाँहरुलाई अवश्य पनि शेयर गर्नु भन्ने नबिर्सिनु होला। थ्यांक्स फर वाचिङ दिस भिडियो। हैव अ गुड टाइम। जय नेपाल।